लेकाली घले फर्म हो मेरो चाहिँ आफ्नो मेरो ठुलो दाइ वीरबहादुर घले प्रोभाइडर भएर चाहिँ हामीले स्थापना गरेको हो हामीले जानी गर्नै पर्छ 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 अब विदेशमा पनि त्यतिकै त नपाइँदो रहेछ कसरी पैसा दिदैन विदेशमा गरेको लगानी र त्यो परिश्रम हाम्रै देशमा हामीले पनि पोख्न पाए भने यहाँ पनि हुँदो रहेछ भनेर रोपनीमा अहिले चाहिँ हाम्रो यति चियापत्ती चाहिँ हामीले करिब 10,000 बोटमा चाहिँ उत्पादन गरेको छ हजुर हेलो साथीहरू नमस्ते लसु सेवारु फ्याफुल्ला म तपाईँहरूकै उयो चिर परिचित साथी रामचन्द्र तिम्सिना यति बेला म नुवाकोट जिल्लाको म्यागाङ गाउँपालिका वडा नम्बर 1 हजुर नमस्कार नमस्कार हजुर हजुरको शुभ नाम मेरो चाहिँ कञ्चन घले हो कञ्चन घले हजुर जति क्षेत्रफलमा कति बिरुवा छ यो यो तपाईँको हाम्रो करिब करिब 15-20 रोपनीमा अहिले चाहिँ हाम्रो यति चियापत्ती चाहिँ हामीले करिब 10,000 बोटमा चाहिँ उत्पादन गरेको छ हजुर हजुर खासै अहिलेसम्म चाहिँ हामीले यसबाट चाहिँ तपाईँको भन्नु उत्पादन यानि आम्दानी लिनु भएको छ खासै लिएको छैन यसपालिदेखि चाहिँ के गरौँ कि भनेर चाहिँ सोचेको हो कटिङ चाहिँ सुरु गरौँ भने कटिङ त वर्ष नै गर्नै पर्छ यो काट्नै पर्छ हजुर यो तपाईँको जबसम्म कटिङ गर्दैन तबसम्म मुना पलाउँदैन त्यसैले यो मुनाकै लागि पनि ए प्रशोधन अब यसपालिदेखि चाहिँ प्रशोधनमा पठाउनुहुन्छ यसपालिदेखि चाहिँ सुरुवात गरौँ कि भन्ने चाहिँ मेरो कोसिस छ हजुर हजुर अब आफ्नो तपाईँको मेसिन पानीको सुविधा या अरू के छ पानी अहिलेलाई हामीसँग पानी योभन्दा अलिकति तपाईँको 10-15 मिटर पर छ त्यहाँ चाहिँ अहिले चाहिँ मोटरको मद्दतले मैले चाहिँ पानी प्रयोग गरिरहेको छ अहिले चाहिँ ए मोटरले हजुर सुखाइयाममा त पानी लगाउनै पर्छ बर्खामा त मेरो यो छेउमै पानी निस्किन्छ जति पनि छलछली हुन्छ तपाईँको हजुर हजुर अनि अहिले तपाईँको चैत वैशाख यो यो सिजनमा चाहिँ अलिक गाह्रै हुन्छ पानीको अहिले हामीसँग मोटामोटी कति बिरुवा भन्नुभएको थियो अघि अहिले हामीले अब रोप्न त 10,000 प्लस रोपिएको हो अहिले हामीमा केही त मऱ्यो होला नि हजुर कति कति खाली छन् हजुर 5,000 भन्दा चाहिँ बढी नै बाँकी छन् अझै होइन भनेपछि अन्तमा अब लामो कुरो त के गर्नु होइन तपाईँको विदेश अब पलायन भइरहेको अवस्था सबै युवाहरू विदेशै खोज्छन् विदेशै रोज्छन् है तपाईँलाई चाहिँ सबै विदेश भइरहेको अवस्थामा तपाईँलाई चाहिँ कसरी यो कृषि पेसाप्रति आकर्षित हुनुभयो सानो छोटकरीमा भनिदिनु न अहिले तपाईँको अब भन्नुपर्दाखेरि दुःख मेहनत हामीले जानी गर्नै पर्छ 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 अब विदेशमा पनि त्यतिकै त नपाइँदो रहेछ कसरी पैसा दिँदैन विदेशमा गरेको लगानी र त्यो परिश्रम हाम्रै देशमा हामीले पनि पोख्न पायो भने यहाँ पनि हुँदो रहेछ भनेर अर्को देखाए पनि भयो हजुर हजुर र आफ्नो पनि सोच हो र तपाईँको विदेशको भन्दा आफ्नै स्वदेशमा आफूले आफ्नो इच्छाअनुसारले गर्न पाइने भयो विदेशको तपाईँको काम भन्ने कुरो अर्को गाली पोलोस् आफ्नो खुसीले हुँदैन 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 त्यसैले आफ्नो ठाउँमा चाहिँ आफूले सक्दो मरिमेट्नु पर्ने परे छैन हजुर आफूले जति सकिन्छ आफ्नै ठाउँमा गरौँ कि भन्ने विचार चाहिँ मेरो हो हजुर हजुर अब जहाँसम्म लाग्छ अब लाग्दै गरौँ त्यो त अब समयले देखाउने कुरो हो त्यसैले कोसिस जारी छ यहाँ चियापत्ती मात्र नभए टमाटरहरू कौली ए टमाटरहरू पनि लाउनुहुन्छ होइन हजुर यो टनेल पनि छ गाईबस्तु छ तपाईँको 10 भैँसी 2 गाई 6 बाख्रा छ होइन खेती गर्नलाई त फेरि वस्तु भाउ त चाहियो मल चाहियो नि फेरि त्यसैको लागि पनि वस्तु भाउ छ अहिले चाहिँ तपाईँ एक्लै मेरो बुवा हुनुहुन्छ साथमा बुवा 70 सोध्न जानु ए परिहाल्छ परिहाल्यो हजुर त्यही भएर चियापत्ती ठिक ठिकै हो अब यसलाई अलिकति प्रयोगमा ल्याउनु बाँकी नै छ सर हजुर हजुर त्यही भएर यसपालिदेखि चाहिँ सुरुवात गरौँ कि भन्ने मेरो विचार छ हजुर हजुर अब अहिले हामीमा यहाँ चाहिँ फ्याक्ट्री 2 फ्याक्ट्री किमताङमा छ हजुर यहाँबाट चाहिँ हामीले टिपेर त्यहाँ पठाउनु पर्ने हजुर त्यसैले त्यहाँबाट चाहिँ के गरौँ कि भनेको हो अब हेरौँ कतिसम्म सफल भइन्छ गर्दै लैजाउँ होइन त्यही विचार छ मेरो चाहिँ फर्मको नाम फर्म चाहिँ मेरो लेकाली घले फर्म हो मेरो चाहिँ आफ्नो मेरो ठुलो दाइ वीरबहादुर घले प्रोभाइडर भएर चाहिँ हामीले स्थापना गरेको हो कति वर्ष भयो यो हाम्रो तपाईँको एबाउट 5 वर्षभन्दा बढी भइसक्यो हाम्रो फर्म हजुर हजुर हाम्रो चाहिँ यो लेकाली घले फर्म नामकबाट चाहिँ हामीले चाहिँ यसको चाहिँ दर्ता गरिएको छ हजुर अनि मैले सोध्न बिर्सेको छु तपाईँले अब यत्रो मिहिनेत गर्नुभएको छ यसमा गाउँपालिका स्थानीय सरकार वा प्रदेश कतैबाट केही सेवा सुविधा केही पाउनुभएको छ त अहिलेसम्म चाहिँ हामीले लिएको छैन अब समयले साथ दिएर
र आफ्नो कोसिसबाट मैले गाउँपालिका समक्ष पनि मैले आफ्नो अनुरोध गर्न चाहिँ मेरो विचार छ। हजुर हजुर। अब त्यसैले अहिलेसम्म चाहिँ हामीले अब कुनै अनुदानहरू लिएको छैन भन्नुपर्छ। पाडापाडीहरू हजुर सबै पाडीहरू ए तिनटा र चल यो चाहिँ गाई यो अब यो ब्याउनेवाला नै हो ए जर्सी अब यो चाहिँ यो राङ्गो यो बिहार राङ्गो हो टप लाएर बसेको राङ्गो रहेछ बिमा गरिएको छ तपाईँको सबैको बिमा बिमा त गर्नै पर्छ के हुन्छ कि भनेर यो चाहिँ तिनवटा मेरो दुनो भैँसी यो दुनो भैँसी रहेछ मेहनती हात तपाईँको सबै जङ्गली छन् अब चौडुवा हो खासै दुध त छैन मलको लागि भए पनि पालिएको यो हजुर हजुर अब गोठ व्यवस्थित गराउन सकेको छैन गोठ अलिकति होचै भएको हो हजुर अब अलि यसलाई मेन्टेन गर्नु छ उठ्दाखेरि त माथि छुन्छ होला अलि छुन्छ तपाईँको छुन्छ नि अल्को रहेछ अब बनाउने हो भनेर सोचमा चाहिँ छ म के गर्ने जेमा पनि खर्चै लाग्छ खर्चै सबै कुरो पैसाले गर्छ सर पैसाले गर्छ पैसाले गर्छ